नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म उषा काफ्ले। नमस्कार, म माया पाण्डे। सुरुमा हेडलाइन्स। स्थानीय चुनावका लागि एमालेको घोषणा पत्र सार्वजनिक। शहरमा रेल र ठूला नदीमा जहाज सञ्चालन गर्ने प्रतिबद्धता। नेपाल कम्युनिस्ट पार्टी स्थापना दिवस मनाइयो। नेताहरूले गरे एक अर्काको आलोचना। ध्रुवीकरणको आवश्यकता महसुस। नेपाल भ्रमणमा रहेका विश्व स्वास्थ्य संगठन प्रमुख भेटघाटमा व्यस्त। आज ललितपुरमा खोप केन्द्र अवलोकन। अफगानिस्तानका 2 शहरमा श्रृङ्खलाबद्ध बम विस्फोट। कम्तीमा 15 को मृत्यु, 50 जना घाइते। र 3 वर्षपछि बस्यो राखेप बोर्डको बैठक। 19औं एसियाली खेलकुदमा नेपालले 23 खेलमा सहभागिता जनाउने। ग्लोबल न्यूज अब विस्तारमा। प्रमुख प्रतिपक्षीय दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्तारूढ गठबन्धनलाई अदालतले जडान गरिदिएको थोत्रा टालाको पुतलीको संज्ञा दिनुभएको छ। स्थानीय तहको चुनावका लागि घोषणा पत्र सार्वजनिक गर्दै उहाँले आफ्नो पार्टीलाई डराएको भन्न नमिल्ने बताउनुभयो। अध्यक्ष ओलीले समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय संकल्प पूरा गर्न पनि एमालेलाई 3वटै तहको चुनावमा विजयी गराउनुको विकल्प नरहेको जिकिर गर्नुभयो। एक रिपोर्ट। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्तारूढ गठबन्धनलाई अदालतले जडान गरिदिएको थोत्रो चालोहरूको पुतलीको संज्ञा दिएका छन्। शुक्रबार ललितपुरको चियासल स्थित तुलसीलाल स्मृति भवनमा पार्टीको स्थानीय तह निर्वाचन घोषणा पत्र सार्वजनिक गर्दै ओलीले बेहाल अवस्थामा रहेको सत्तारूढ गठबन्धनले आफ्नो पार्टीलाई डराएको भन्न नमिल्ने बताए। अध्यक्ष ओलीले समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय संकल्पलाई पूरा गर्न पनि एमालेलाई आगामी 3वटै तहको निर्वाचनमा विजय गराउनुको विकल्प नरहेको पनि पटक पटक दोहोर्याए। 5 दलीय गठबन्धनले देशलाई बिगारेको उल्लेख गर्दै ओलीले त्यसलाई सही बाटोमा ल्याउन एमालेले आगामी सबै तहको निर्वाचनमा जित्नै पर्ने जिकिर समेत गरे। गठबन्धन जस्तो त्यो कठैन यस्तो बेहालको चाहिँ अदालतले जडान गरिदिएको थोत्रा टालाहरूको पुतली, थोत्रा टाला यस्तोसँग एमाले डराउँछ अरे। जे होस्, यसमा बहस गरिरहनु छैन। हामीले चुनावमा देशलाई एमालेमय बनाउनु छ, सूर्यमय बनाउनु छ। अध्यक्ष ओलीले आगामी सबै तहको निर्वाचन जित्ने र मुलुकलाई आत्मविश्वासका साथ बनाउने अभियानमा सहभागी हुन पनि सबै देशवासीलाई आह्वान गरे। उनले आफ्नो पार्टीले घोषणा गरेको स्थानीय तह निर्वाचनको घोषणा पत्रको सार तत्त्व समृद्ध नेपाल, सुखी नेपाली बनाउनु रहेको बताए। त्यसका लागि आफ्नो पार्टीको नेतृत्वमा 3वटै तहमा सरकार बनाउनै पर्ने अध्यक्ष ओलीको भनाइ थियो। यो संकल्प सहितको एमालेलाई स्थानीय तहमा हामीले बहुमत दिलाउन सकेनौँ भने देशले दुर्भाग्य भोग्नु पर्नेछ। त्यसकारण म सम्पूर्ण देशवासी दिदीबहिनी दाजुभाइहरूलाई निर्वाचन घोषणापत्र र प्रतिबद्धता पत्र जारी गरिरहेको यस घडीमा आग्रह गर्न चाहन्छु। देशको भविष्य, तपाईँ हाम्रो सन्ततिको भविष्य, तपाईँ हाम्रा भावी सन्ततिको भविष्य कुनै संकीर्ण स्वार्थ बहकाममा अन्धकारमा पर्न नदेऊ। देशमा छाउनुपर्छ सूर्य, आउनुपर्छ एमाले। अब देशमा छाउने सूर्य हो, आउने एमाले हो, तब मात्रै समृद्ध नेपाल, सुखी नेपाल बन्छ। अध्यक्ष ओलीले चैत महिनाभित्र मेलम्चीको पानी काठमाडौँ खसाल्छु भने पनि सरकारले नसकेको बताए।
उनले यो सरकारले बर्खामा बाढी पसेपछि मात्रै पानी होइन भल टनेल मार्फत काठमाडौँ खसाल्ने भन्दै टिप्पणी गरे। औद्योगिक क्षेत्रहरूको स्थापना होस्, खाने पानीको कुरा होस्, मेलम्ची आउँथ्यो र चैतभित्रमा मेलम्चीको पानी खसाल्छु भने होइन। चैतभित्रमा मेलम्चीको पानी होइन, मेलम्चीको पानी खस्दैन। त्यति बेला यिनीहरूले पानी ल्याउँछन् जति बेला बाढी पस्छ। मेलम्चीको टनलबाट बाढी पसाउँछन्, पानी होइन। अनि फेरि बनाउनका लागि 2-3 वर्ष लगाउँछन्, 2-4 वर्ष। अध्यक्ष ओलीले धरहरा र भ्यू टावर निर्माणको आलोचना भएको भन्दै आक्रोश व्यक्त गरेका छन्। ओलीले भ्यू टावर र धरहरा बनाउने ठाउँमा पहिले धान फल्दैन थियो भन्दै जवाफ दिएका हुन्। ओलीले एमाले नभएको भए गर्व गर्ने धरहरा आज देख्न नपाउने भन्दै भ्यू टावरहरू राष्ट्रको गौरव हुने र त्यस्ता गौरवलाई उठाउनु पर्ने बताए। क्यामेरामा गणेश पूर्व छाने मगरका साथमा विकास आचार्य, काठमाडौँ। स्थानीय तहको चुनाव आउन अब 3 हप्ता मात्रै बाँकी छ। निर्वाचन आयोगले चुनावको तयारी अन्तिम चरणमा पुगेको बताएको छ। 1,28,00,000 मतपत्र छापिसकेको जिल्लामा निर्वाचन सामग्री ढुवानीको काम समेत सुरु भएको आयोगले सुनाएको छ। आयोगले देशैभरका स्थानीय तहमा निर्वाचन कार्यालय समेत स्थापना गरेको छ। एक रिपोर्ट। स्थानीय तहको चुनाव नजिकै आइसकेको छ। निर्वाचन आयोग यसको अन्तिम तयारीमा जुटेको छ। आयोगका अनुसार 56 जिल्लाका लागि 1,28,00,000 मतपत्र छापिसकेको छ। अन्य मतपत्र छपाईको काम पनि तीव्रता दिएको आयोगको भनाइ छ। आयोगले चुनावी कार्यतालिका अनुसार काम भइरहेको र 753वटै स्थानीय तहमा निर्वाचन कार्यालयको समेत स्थापना भएको बताएको छ। हामीले जुन कार्यतालिका बमोजिममा हामीले काम गरिरहेछौँ ती सबै कार्यतालिकाका डेडलाइनहरू मिट भएको छ र अहिले आएर त सबै निर्वाचन अधिकृतका कार्यालयहरू 753 ठाउँमा खुलिसकेका छन्। अहिले निर्वाचन आयोगको नेटवर्क 753 ठाउँमा भइसकेको छ। अफिसहरू खुलेर व्यवस्थापकीय कार्यहरू सुरु भइसकेका छन् र 11 गतेबाट 17 गतेसम्म जुन मनोनयन काम निर्वाचन कार्यक्रम हुन्छ त्यसको लागि उहाँहरू तयारी हालतमा र मतपत्र चाहिँ हामी अब अत्यन्तै महत्त्वपूर्ण कुरा भनेको मतपत्र छपाइयो। त्यो करिब 1,28,00,000 मतपत्र हामीले छापिसकेका छौँ। निर्वाचन आयोगले आसन्न स्थानीय तहको चुनावका लागि आवश्यक पर्ने प्राय सबै सामग्री खरिद गरिसकेको छ भने बिहिबारदेखि सामानलाई विभिन्न जिल्लामा पठाउन थालेको छ। बिहिबार 10 जिल्लामा निर्वाचन सामग्री पठाएको आयोगले अन्य जिल्लामा समेत सामग्री ढुवानीको कामलाई तीव्रता दिएको छ। सामग्री ढुवानीको क्रम पनि हामीले जुन सुरुमा निर्वाचनको लागि आवश्यक पर्ने सामग्रीहरू हामीले अत्यन्तै प्रतिस्पर्धात्मक ढङ्गबाट बिडिङको माध्यमबाट हामीले चाहिँ नि सार्वजनिक सूचना आह्वान गरेर चाहिँ सप्लायरहरू बीचमा प्रतिस्पर्धा गराएर जुन सम्झौता गरेका थियौँ ती सामानहरू करिब सबै सामानहरू आइपुगेका छन् र त्यो सामानहरू हिजोदेखि ढुवानी हुने क्रम पनि सुरु भयो। हिजो हामीले 10वटा जिल्लाको हामीले सामानहरू पठाइसक्यौँ भने आज 10-12वटा जिल्लाको सामानहरू पठाउने क्रममा छौँ। यता उम्मेदवारी मनोनयनको मिति नजिकिएसँगै सत्ता गठबन्धन नेकपा एमाले लगायत दलहरू समेत उम्मेदवारका बारे छलफल सुरु गरेका छन्। दलहरूले चुनावी घोषणापत्र सार्वजनिक गर्ने क्रम समेत सुरु भएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विनोद राईका साथमा कविन्द्र तिमसिना, काठमाडौँ। स्थानीय तहको चुनावका लागि सरकारले नेपाल प्रहरी, नेपाली सेना सहित 4वटै सुरक्षा निकाय परिचालन गर्ने निर्णय गरिसकेको छ। सेना परिचालनका लागि राष्ट्रपति विद्यादेवी भण्डारीले स्वीकृति समेत प्रदान गरेकी छन्। त्यसबाहेक चुनावमा 1 लाख म्यादी प्रहरी समेत परिचालन हुनेछन्। सुरक्षा निकाय मध्ये पनि नेपाल प्रहरीले मतदान केन्द्रको भित्री परिसरदेखि मतपेटीका सुरक्षासम्मको काम गर्दैछन्। चुनावका लागि नेपाल प्रहरीको रणनीति र तयारी के छ? एक रिपोर्ट। वैशाख 30 को स्थानीय तह चुनावका लागि सुरक्षाको जिम्मा नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान विभागसँगै म्यादी प्रहरीलाई दिएको छ। निर्वाचन आयोगले मतपत्र ढुवानीको सुरक्षाको जिम्मा नेपाली सेनाको हुने स्पष्ट पारेको छ भने मतदान केन्द्र र परिसरसँगै मतपेटिकाको सुरक्षाको जिम्मा भने नेपाल प्रहरी र सशस्त्र प्रहरीलाई दिइने गरेको छ।
सुरक्षाको पाटो गृह मन्त्रालयले गर्छ। सारा सुरक्षाको बन्दोबस्त गर्ने, सुरक्षा रणनीति बनाउने, सुरक्षा योजना बनाउने र कहाँ कति चाहिँ नि संवेदनशील छ र कति सुरक्षा स्ट्रेन्थ राख्नुपर्छ भन्ने कुरो सम्पूर्ण गृह मन्त्रालयको प्लानिङभित्र पर्छ। त्यो पाटो गृहले हेरिराखेको छ। हालाकि त्यो विषयमा आयोगले बेला बेलामा उहाँहरूसँग कोअर्डिनेसन गर्ने, सुरक्षाको स्थिति के छ कसो छ भन्ने कुराहरू गर्छ, तर त्यसको चाहिँ मूल जिम्मेवारी गृह मन्त्रालयको। यता नेपाल प्रहरीले भने चुनाव केन्द्रित सुरक्षा रणनीति नै तयार गरिरहेको छ। नेपाल प्रहरीका अनुसार एउटा मतदान केन्द्रमा 11 जना भन्दा बढी सुरक्षाकर्मी परिचालन गर्ने तयारी समेत थालेको छ। त्यसबाहेक चुनावमा हुन सक्ने हिंसात्मक गतिविधिको समेत सूक्ष्म विश्लेषण गर्दै सुरक्षा रणनीति तयार गरेको प्रहरी प्रवक्ताको भनाइ छ। र 77 वटै जिल्लामा नेपाल प्रहरीका प्रहरी कर्मचारीहरूलाई परिचालन गर्ने योजना बनाएको अवस्था छ र तदनुसारका कामहरू पनि अगाडि बढिसकेको अवस्था छ। त्यही अनुसार प्रत्येक प्रदेशमा 7 वटै प्रदेशमा प्रदेश अन्तर्गतका निर्वाचन सेलहरूको गठन, त्यहाँ प्रत्येक प्रदेश स्तरीय कार्यालयका चाहिँ डिएसपीको कमान्डमा चाहिँ गठन भएको अवस्था छ। निर्वाचन सुरक्षाको जिम्मा 4 वटै सुरक्षा निकायलाई दिएको भए पनि नेपाल प्रहरीको भूमिका भने बढी हुने गरेको छ। त्यसबाहेक प्रहरी अन्तर्गत नै रहेर काम गर्ने म्यादी प्रहरीको समेत भूमिका महत्त्वपूर्ण हुन्छ, जसको एकीकृत योजना बनाएर रणनीति बनाएको नेपाल प्रहरीको भनाइ छ। हामीले गर्नुपर्ने सुरक्षा योजना पूर्ण रूपमा तयार गरेका छौँ, कम्प्लिटली। अब चाहिने सुरक्षा योजना बनाउन नेपाल प्रहरी अब केही पनि बाँकी छैन। नेपाल प्रहरीले नेपाल सरकार गृह मन्त्रालयकै केन्द्रीय सुरक्षा समितिको निर्णयमा नै एकीकृत सुरक्षा योजना अथवा नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी, राष्ट्रिय अनुसन्धान विभाग समेतका सुरक्षाकर्मीहरू परिचालित गर्ने गरी एकीकृत सुरक्षा योजना पनि विगत 3 हप्ता अगाडि नै तयार गरिसकेको अवस्था छ। यसअघिको चुनावमा विप्लव नेतृत्वको नेकपा सहित अन्य केही राजनीतिक दलले समेत चुनाव बिथोल्ने घोषणा गरेका थिए, तर अहिले केही साना राजनीतिक दलले मात्रै चुनाव बहिष्कार गर्ने भनेका कारण झिनो मात्रामा मात्रै सुरक्षा चुनौती देखिएको छ। सुरक्षा निकायले समेत चुनावी सुरक्षामा हुन सक्ने चुनौतीलाई सूक्ष्म रूपमा निगरानी गरिरहेको बताएका छन्। चुनावमा करिब 70,000 हाराहारी नेपाली सेना, 62,000 नेपाल प्रहरी, 21,000 सशस्त्र प्रहरी र 1 लाख म्यादी प्रहरी गरी करिब 2.5 लाख सुरक्षाकर्मी निर्वाचनको सुरक्षामा खटिनेछन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश पूर्वछाने मगरका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ। आसन्न स्थानीय तहको चुनावमा महिला सहभागिता अघिल्लो पटकभन्दा कम हुने आशंका सुरु भएको छ। कानूनी व्यवस्था अनुसार स्थानीय तहको प्रमुख वा उपप्रमुख मध्ये एकमा महिला उम्मेद्वार हुनुपर्छ, तर गठबन्धनमा रहेका दलहरूबीच चुनावी तालमेल गर्दा 1 जना महिला हुनै पर्ने व्यवस्था कार्यान्वयन नगर्दा पनि हुने कानूनी क्षेत्रको उपयोग गर्न सक्ने देखिएको छ, जसका कारण महिला सहभागिता कम हुन सक्ने आकलन सुरु भएको हो। कानूनी व्यवस्था अनुसार स्थानीय तहको प्रमुख वा उपप्रमुख मध्ये 1 जना महिला उम्मेद्वार हुनै पर्ने व्यवस्था छ, तर कुनै एक राजनीतिक दलले दिने उम्मेदवारीमा मात्रै यो व्यवस्था लागू हुन्छ। अहिले सरकारमा रहेका दलहरूले चुनावी तालमेल गर्ने निर्णय गरिसकेका छन्। कानूनी व्यवस्था अनुसार गठबन्धनबाट फरक दलले प्रमुख वा उपप्रमुखमा उम्मेदवारी दर्ता गर्दा 1 जना महिला उम्मेद्वार हुनै पर्ने वा नपर्ने भन्ने स्पष्ट व्यवस्था छैन, जसका कारण यसअघिको स्थानीय चुनाव मार्फत नेतृत्व तहमा पुगेको महिला सहभागिता यसपालि नहुने शंका बढेको छ। निर्वाचन आयोगले कुनै एक पदमा मात्रै उम्मेदवारी दिनेले महिलालाई सिफारिस गर्ने निर्देशन दिएको छ। आयोगको निर्देशन पनि कुनै एक पदमा मात्रै उम्मेदवारी दिने राजनीतिक दलका लागि मात्रै हो। यसअघिको चुनावमा अधिकांश स्थानीय तहमा उपप्रमुखमा महिला रहेका थिए। अर्कोतर्फ आसन्न चुनावमै समेत राजनीतिक दलले महिलालाई प्रमुख वा मेयरका लागि सिफारिस गर्ने अवस्था देखिएको छैन। एकचोटि तपाईँ चाहिँ उमेरमै आउनुहोस् या भोलि हामी लड्दै पनि यो पुरुष प्रधान समाजमा के गरी तपाईँलाई आएन भने तपाईँले उमेर पनि पाउनुहुन्न भन्ने पनि सबैतिरबाट मलाई घेर्न आउनु भएपछि मैले ल भनेर उमेरमा दिएको। नेपालको संवैधानिक व्यवस्था अनुसार हरेक तहमा 33% महिला सहभागिता अनिवार्य छ। यसअघि सम्पन्न भएको स्थानीय चुनावमा महिला सहभागिता 36% रहेको थियो। आसन्न स्थानीय तहको चुनावमा सत्ता गठबन्धनमा रहेका दलहरूले चुनावी तालमेल गर्ने निर्णय गरिसकेको र कानूनी छिद्रलाई उपयोग गरेर महिला उम्मेद्वार नबनाउने आशंका समेत
सुरु भएको छ। तर विज्ञहरूले भने दलहरूले महिला सहभागिता नगराए दलकै निर्णय बदर हुने बताएका छन्। जेन्डर जस्टिस हुनको लागि त संविधानलाई अक्षरशः पालन गर्नु पर्यो र कसैको चाहिँ यो चाहिँ आफ्नो पकेटको संविधान नभए हुनाले सबैले पालना गर्नुपर्ने, सबैले बनाए हुनाले यो चाहिँ महिलाको सहभागिता गराएन भने त भोलि उहाँहरूका निर्णयहरू पनि बदल हुन सक्छन्। त्यो भनेको उहाँहरूको अनलिमिटेड राइट होइन, यो असीमित अधिकार होइन, संविधान अनुसार नै उहाँ हिँड्नु पर्यो। राजनीतिलाई चाहिँ अब संविधानवादले डोराउनुपर्छ, संविधानवादलाई राजनीतिले डोराउने होइन, या नेताका डिसिजनले चाहिँ संविधानवाद या संविधान चाहिँ वरिपरि घुम्ने होइन, संविधानवाद वरिपरि राजनीति घुम्नु पर्यो। त्यो भयो भने बल्ल विधिको शासन हुन्छ। यो अनुसार गर्नु प्रत्येक दलको, प्रत्येक नेताको, प्रत्येक शीर्ष नेता या उसको चाहिँ जो गठबन्धनको त्यो चाहिँ दायित्व पनि हो, कर्तव्य पनि हो। कतै कुरा गरेन भने त संविधानभन्दा बाहिर जान्छ। जेन्डर जस्टिस हुनको लागि त संविधानलाई अक्षरशः पालन गर्नु पर्यो र कसैको चाहिँ यो चाहिँ आफ्नो पकेटको संविधान नभए हुनाले सबैले पालना गर्नुपर्ने, सबैले बनाए हुनाले यो चाहिँ महिलाको सहभागिता गराएन भने त भोलि उहाँहरूका निर्णयहरू पनि बदल हुन सक्छन्। त्यो भनेको उहाँहरूको अनलिमिटेड राइट होइन, यो असीमित अधिकार होइन, संविधान अनुसार नै उहाँ हिँड्नु पर्यो। राजनीतिलाई चाहिँ अब संविधानवादले डोराउनुपर्छ, संविधानवादलाई राजनीतिले डोराउने होइन, या नेताका डिसिजनले चाहिँ संविधानवाद या संविधान चाहिँ वरिपरि घुम्ने होइन, संविधानवाद वरिपरि राजनीति हिँड्नु पर्यो। त्यो भयो भने बल्ल विधिको शासन हुन्छ। यो अनुसार गर्नु प्रत्येक दलको, प्रत्येक नेताको, प्रत्येक शीर्ष नेता या उसको चाहिँ जो गठबन्धनको त्यो चाहिँ दायित्व पनि हो, कर्तव्य पनि हो। कतै कुरा गरेन भने त संविधानभन्दा बाहिर जान्छ। संविधानले महिला सहभागिता सुनिश्चित गरेको भए पनि दलहरूले त्यसको कार्यान्वयन कमै गरेका छन्। त्यति मात्र नभएर निर्णायक तहमा समेत महिला छन्, तर निर्णायक तहको नेतृत्व सम्हालेकाले नै व्यवस्था गर्दा भने राजनीतिमा महिला सहभागिता न्यून हुने देखिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा कवीर सिंह ठकुरीका साथमा सुस्मिता बानिया, काठमाडौँ। नेपालका कम्युनिस्ट पार्टीहरूले विभिन्न कार्यक्रम गरी स्थापना दिवस मनाएका छन्। प्रमुख प्रतिपक्षी एवं नेकपा एमाले च्यासल स्थित नयाँ पार्टी मुख्यालयमा कार्यक्रम गरी स्थापना दिवस मनायो। नेकपा माओवादी केन्द्रले भने पेरिस टाढामा कार्यक्रम गर्यो। त्यस्तै अन्य कम्युनिस्ट दल र घटकहरूले पनि पार्टी कार्यालयमा स्थापना दिवस मनाएका छन्। सबै कम्युनिस्टहरूको संकल्प भने वामपन्थी ध्रुवीकरणको आवश्यकता रहेको थियो। नेपाल कम्युनिस्ट पार्टीको स्थापना दिवस एवं लेनिन जयन्तीको अवसर पारेर नेपालका कम्युनिस्ट पार्टीहरूले विभिन्न कार्यक्रम आयोजना गरी स्थापना दिवस मनाएका छन्। प्रमुख प्रतिपक्षी एवं नेकपा एमाले नेपाल कम्युनिस्ट पार्टीको स्थापना दिवस एवं लेनिन जयन्तीको अवसर पारेर नयाँ केन्द्रीय कार्यालय भवन उद्घाटन गरेको छ। ललितपुरको च्यासल स्थित तुलसीलाल स्मृति भवनमा एमाले शुक्रबारबाट नयाँ कार्यालय सञ्चालनमा ल्याएको हो। त्यस्तै एमाले शुक्रबार नै स्थानीय तह निर्वाचन 2079 को घोषणा पत्र पनि सार्वजनिक गरेको छ। एमाले एक भव्य कार्यक्रम गरी 17 जना पुराना वामपन्थी नेताहरूलाई पनि सम्मान सहित विभिन्न पार्टी परित्याग गरेकाहरूलाई एमालेमा स्वागत गरेको छ। कार्यक्रममा सम्बोधन गर्दै एमाले अध्यक्ष केपी ओलीले सत्तारूढ गठबन्धनलाई एमाले देखेर ऐठन हुने तर्क गरे। उनले स्थानीय तह निर्वाचनमा सबैले 7 सूर्य 7 छाप लगाउनु पर्ने जुकिर समेत गरे। यता नेकपा माओवादी केन्द्रले भने पेरिस डाँडामा एक कार्यक्रम आयोजना गरी नेपाल कम्युनिस्ट पार्टीको स्थापना दिवस एवं लेनिन जयन्ती मनाएको छ। आश्चर्य लाग्दो कुरा त के छ भने एमाले 74औं नेपाल कम्युनिस्ट पार्टीको स्थापना दिवस मनायो भने माओवादी केन्द्रले भने 73औं स्थापना दिवस मनाएको छ। माओवादी केन्द्रको ब्यानरमा 73औं लेनिन जयन्ती एवं नेपाल कम्युनिस्ट पार्टीको स्थापना दिवस लेखिएको छ।
माओवादी केन्द्रको ब्यानरमा 73औं नेपाल कम्युनिस्ट पार्टीको स्थापना दिवस लेखिएको छ। कार्यक्रममा सम्बोधन गर्दै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विभिन्न आन्दोलनपछिको उपलब्धि जगाउन फेरि वामपन्थी एकता हुनुपर्ने बताएका छन्। उनले हिजो विभाजित माओवादीका घटकहरूमा पनि विभाजनको औचित्य पुष्टि हुन नसकेकोले फेरि कम्युनिस्टहरूको बीचमा ध्रुवीकरण हुन सक्ने जिकिर गरे। अहिले पनि यो देशका महिला, दलित, आदिवासी, जनजाति, मधेसी, थारू, मुस्लिम लगायत उत्पीडित जनताले पाएका अधिकार र पहिचानहरू खोज्ने षड्यन्त्र रोकिएको छैन। त्यसकारण हामी सबै यो परिवर्तनका पक्षधरहरू, यो परिवर्तनको निम्ति त्याग र बलिदानका कीर्तिमान कायम गर्नेहरू सबै एक ठाउँमा केन्द्रित हुन जरुरी छ। माओवादी आन्दोलनलाई र क्रान्तिकारी कम्युनिस्टलाई विभाजित गरेर मात्रै आफ्नो प्रतिक्रियावादी सत्ताको पुनर्प्राप्ति हुन सक्छ, फेरि निरङ्कुशता लाद्न सकिन्छ भन्ने ठान्नेहरू छन् र त्यसको निम्ति कसरत भइ नै राखेको छ। त्यसकारण म सबै परिवर्तनमा सहभागी माओवादी र सबै कम्युनिस्ट आन्दोलनका क्रान्तिकारी नेता कार्यकर्ताहरूलाई विशेष रूपले अपिल गर्न चाहन्छु। नेकपा एमालेबाट अलग भएर गठित नेकपा एकीकृत समाजवादी पार्टीले पनि पार्टी कार्यालय 3 कुनेमा विभिन्न कार्यक्रम गरी नेपाल कम्युनिस्ट पार्टीको स्थापना दिवस एवं लेनिन जयन्ती मनाएको छ। त्यस्तै कम्युनिस्ट घटकहरू नेकपा क्रान्तिकारी विप्लव नेतृत्वको नेकपा लगायतले पनि लेनिनको तस्बिरमा माला लगाइदिई नेपाल कम्युनिस्ट पार्टीको स्थापना दिवस मनाएका थिए। क्यामेरामा गणेश पूर्व छाने मगरका साथमा विकास आचार्य, काठमाडौँ। ग्लोबल न्यूजमा अब एकैछिन ब्रेक। ब्रेकपछि स्वागत छ। अब बाँकी न्यूज। सत्तारूढ नेपाली कांग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठक भोलि बस्ने भएको छ। बैठक भोलि बिहान 11 बजेका लागि बोलाइएको छ। महानगरपालिकामा स्थानीय तह निर्वाचनका लागि उम्मेदवार टुङ्गो लगाउने भन्दै बैठक बोलाइएको थियो, तर गठबन्धन गर्ने पार्टीको निर्णयप्रति स्थानीय तहका नेता कार्यकर्ताहरू असन्तुष्ट रहेपछि आज बैठक स्थगन गरिएको हो। यससँगै प्रधानमन्त्री सरकारी निवास बालुवाटारमा शीर्ष नेताहरूको अनौपचारिक बैठक बसेको थियो। एक रिपोर्ट। विश्व स्वास्थ्य संगठन WHO का महानिर्देशक डाक्टर टेड्रोस अधानोम गेब्रेयससले ललितपुरको पाटन माध्यमिक विद्यालय स्थित खोप केन्द्र अवलोकन गर्नुभएको छ। खोप केन्द्रबाट अहिले 15 महिना माथि र 15 वर्ष मुनिका बालबालिकालाई टाइफाइड विरुद्धको खोप सञ्चालन भइरहेको छ। खोप केन्द्र अवलोकनका क्रममा महानिर्देशक गेब्रेयससले ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनसँग भेट गर्नुभयो। भेटपछि सञ्चारकर्मीसँग कुरा गर्दै महानगर प्रमुख महर्जनले महानिर्देशक गेब्रेयससले भ्रमण महत्त्वपूर्ण भएको बताउनुभयो। WHO को जनरल सेक्रेटरी हुनुहुन्छ, निकै शक्तिशाली व्यक्तित्व हुनुहुन्छ। उहाँको भ्रमणले चाहिँ पक्कै पनि यो स्वास्थ्य क्षेत्रमा अब पछि चाहिँ छलाङ मार्छ भन्ने चाहिँ मेरो भनाइ रह्यो। महानगर प्रमुख महर्जनले भेटका क्रममा महानिर्देशक गेब्रेयससले आगामी दिनमा नेपालको जनस्वास्थ्यको क्षेत्रमा थप सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेको जानकारी दिनुभयो। सरकारले गत चैत 25 गतेदेखि देशभरका विभिन्न विद्यालयहरूमा खोप केन्द्र राखेर टाइफाइड विरुद्धको खोप अभियान सञ्चालन गरिरहेको छ। खोप अभियानको पहिलो चरणमा सरकारले 15 महिनाभन्दा माथि र 15 वर्ष भन्दा मुनिका बालबालिकालाई लक्ष्य गरी खोप अभियान सुरु गरेको छ।
कोरोना महामारीका कारण 2 वर्षदेखि हुन नसकेको माध्यमिक शिक्षा परीक्षा यसै आजदेखि सुरु भएको छ। देशभरका 2007 परीक्षा केन्द्रमा 5,14,760 विद्यार्थी सहभागी भएको राष्ट्रिय परीक्षा बोर्डले जानकारी दिएको छ। बोर्डका अनुसार यस वर्षको एसई परीक्षामा छात्रौंभन्दा छात्राको संख्या बढी छ। कोरोना महामारीका कारण 2 वर्षदेखि हुन नसकेको माध्यमिक शिक्षा परीक्षा यसै शुक्रबारदेखि सुरु भएको छ। शैक्षिक सत्र 2076 र 2077 मा विद्यालयकी मूल्याङ्कनका आधारमा राष्ट्रिय परीक्षा बोर्डले नतिजा सार्वजनिक गरेको थियो। परीक्षा बोर्डका अनुसार यसपालिको एसईमा देशभरका 2007 परीक्षा केन्द्रमा 5,14,760 विद्यार्थी सहभागी भएका छन्। नियमित तर्फ 4,88,742 र ग्रेड वृद्धितर्फ 11,454 ले परीक्षा दिएका छन्। ग्रेड वृद्धि परीक्षा दिने विद्यार्थी 2 वर्ष अघिका हुन्। गत 2 वर्ष आन्तरिक मूल्याङ्कनका आधारमा नतिजा प्रकाशन गर्दा ग्रेड वृद्धिको अवसर दिएको थिएन। परीक्षामा 279 प्राविधिक विद्यालयका 14,564 विद्यार्थी पनि सामेल भएका छन्। त्यसमध्ये 2,57,924 छात्रा र 2,57,053 जना छात्रा रहेका छन्। नेपालका करिब 2007 परीक्षा केन्द्रहरूबाट करिब 5,14,000 विद्यार्थीहरूले परीक्षा दिँदैछन् र यसपटक चाहिँ के छ भने विगतमा 2 वर्षसम्म जुन परीक्षा चाहिँ यो कोभिडको कारणले भएन। विशेष गरी स्थानीय तहमा विद्यालयहरूको आन्तरिक मूल्याङ्कनबाट नै अङ्क प्राप्त गरेर त्यसको आधारमा विद्यार्थीहरूलाई जुन किसिमले विद्यार्थीको योग्यताको परीक्षण गरेर नतिजा सार्वजनिक गर्ने र उनीहरूलाई प्रमाणपत्र दिने कामहरू भयो। त्यसको आधारमा राष्ट्रिय परीक्षा बोर्ड मार्फत चाहिँ नतिजा प्रकाशन सार्वजनिक हुन्छ र त्यसपछि सर्टिफिकेसन हुन्छ। परीक्षामा सहभागी हुनेमा छात्रहरूको तुलनामा छात्राहरू बढी रहेको राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। बोर्डका अनुसार यसपटकको परीक्षामा छात्रभन्दा 871 जना बढी छात्रा रहेका छन्। साउन 1 देखि कक्षा 11 को शैक्षिक सत्र शुरू हुनु अघि नै नतिजा सार्वजनिक गरिसक्ने बोर्डले जनाएको छ। प्रदेशलाई उत्तर पुस्तिका परीक्षण सम्परीक्षणको काम सकेर पठाउने जिम्मेवारी बोर्डले दिएको छ। ग्लोबल टेलिभिजनका लागि माया पाण्डे, काठमाडौँ। भक्तपुरको चागुनारायण नगरपालिकामा खहरे खोला मासेर प्लानिङको लागि सड़क निर्माणको काम गरिएको प्रति स्थानीय बासिन्दाले आपत्ति जनाएका छन्। चागुनारायण नगरपालिका 5 मा खोला मास्ने गरी प्लानिङका लागि सड़क निर्माण शुरू गरिएको र यसले बस्ती नै डुबानमा पर्ने भन्दै उनीहरू आक्रोशित बनेका हुन्। भक्तपुरको चागुनारायण नगरपालिका 5 ढिकुरे पाटीमा खोला मास्ने गरी प्लानिङका लागि सड़क निर्माण शुरू गरिएको छ। हाल खोला रहेको स्थानमा 3-4 वटा डोजर लगाएर खन्ने र हिम पाइप राखी धमाधम सड़क निर्माण भइरहेको छ। खोला नै गायब हुने गरी प्लानिङको लागि बाटो निर्माण गर्न स्थानीय सरकारले नै बजेट छुट्याएको प्रति स्थानीय बासिन्दा क्रोशित छन्। उनीहरू जग्गा व्यापारीले प्लटिङ गर्दा खहरे खोलाको बाटो सागो र पारिकाले बस्ती नै डुबानमा परेको गुनासो गर्छन्। करिब 14 आना सरकारी जग्गामा प्लानिङको सड़क निर्माण भएको समेत स्थानीय बासिन्दाको आरोप छ। हाम्रो दुईतिरको वाल बनाएर हामीलाई चाहिँ खोलै चाहिन्छ। हाम्रो माथिको बस्ती पनि चढ्छ त यहाँ सबै डुबानमा पनि पर्छ। त्यो हाम्रो डुबानको खेत त अब उनीहरूको फाइदाको लागि त हाम्रो डुबानमा पर्ने भएन। त्यही भएर यो खोला जस्ताको तस्तै खोलो चाहिँ चाहिन्छ। हामी पनि मापदण्ड छोडाउन, उनीहरू पनि मापदण्ड छोड्न हामीलाई खोला चाहिन्छ। साँझ सिमाना नछुटाइकन जबरजस्ती तरिकाले चाहिँ दुईतिरको साँझ सिमानाको मान्छेहरूलाई नराखिकन जबरजस्ती आफ्नो हिसाबले किल्ला ठोकेर यो पुरिने अवस्थामा रहेको छ र पुर्या चाहिँ छैन, पुरिनेको अवस्थामा छ। यो खोला सीमाको दक्षिण र पूर्व भागमा करिब 40 घर परिवारको चाङकोत बस्ती छ। उनीहरू आफूहरूसँग छलफल नै नगरी जग्गाको साथ सिमाना नछुट्याई जबरजस्ती रूपमा व्यक्तिगत लाभका लागि खोला पूर्ण सुरु गरिएको बताउँछन्। कृषि सिंचाइका लागि प्रयोग हुँदै आएको खोला यसअघि 10 फिटको रहेकाले त्यहाँ खोला कायम राख्न उनीहरूको माग छ। खरे खोला भन्छौँ हामी यसलाई। यसमा चाहिँ अहिले हिउँडा पनि कुनै बेला चाहिँ यसबाट माथिबाट नै पानी खोलेर त्यो तल सिँचाइ गर्ने खोला हो यो। यसमा चाहिँ दायाँ बायाँ यो लगभग 10 फिटको खोला हो। अहिले यो दुईतिर पुर्दै गएर अलि सानो भएको हो। तर यो हिमपाइप हाल्नु नै गलत हो। नगरपालिकाले यो व्यक्तिको प्लानिङको लागि
दिएको नै गलत भयो। यो प्लानिङको लागि फाइदा भयो, तर हाम्रो टोल माथि चाकटु टोल माथि कसलाई पनि फाइदा देखा पर्यो। चागुनारायण नगरपालिकामा वडा नम्बर 5 का सचिव राकेश बासुकाला भने बाटो स्तरोन्नतिका लागि 2वटा उपभोक्ता समिति मार्फत काम भइरहेको बताउँछन्। वडा सचिव बासुकलाले चागुनारायण नगरपालिकाका इन्जिनियरले तयार पारेको डिजाइनका आधारमा खोलाको हिम पाइप राख्न लागेको दाबी गर्छन्। त्यहाँ त्यो बस्ती विकास यताउति केही नभए भन्ने हिसाबले हाम्रा जनप्रतिनिधिहरूले चाहिँ त्यहाँ बस्ती विकास गर्न अथवा त्यहाँ बस्ती विकास योग्य विभिन्न हाम्रो जुन ठाउँ विभिन्न छ त्यही पनि यहाँ चाहिँ भिरपाखो यताउता विभिन्न भएर बस्ती विकास बस्न सकेन भनेर पैसा चाहिँ हालेको थियो 15 लाख रुपियाँ यतालाई 15 लाख रुपियाँ उतालाई। तर अहिले पनि तपाईँको त्यो जुन हिम पाइप जुन राखिरहेको त्यो त अहिले उपभोक्ता समितिले काम गर्दै गरे हो। पछिल्लो समय भक्तपुरमा अवैध रूपमा जग्गा प्लानिङ भइरहेको छ। प्लानिङका लागि सिधै अनुमति दिन नमिल्ने भएपछि घडेरी खार्ने बहानामा जग्गा व्यापारीले जनप्रतिनिधि र कर्मचारीसँग सेटिङ गरी काम गर्ने गरेको स्थानीयवासीको आरोप छ। भक्तपुर जिल्ला आयुक्तको कार्यालयले भक्तपुरका 4वटा नगरपालिका 92 स्थानमा अवैध प्लानिङ भइरहेको भन्दै गत माघ 6 गते सूची सार्वजनिक गरेको थियो। चागुनारायण नगरपालिकामा मात्रै 80 स्थानमा अवैध प्लटिङ रहेको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री शशि श्रेष्ठले मुक्त कमैया हलिया कमलरी र वाचरुवाको समस्या सही ढंगबाट समाधान गर्नका लागि परेको बताउनु भएको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले मुक्त कमैया हलिया कमलरी हरुवा चरुवाहरूको समस्या समाधान गर्न गठित अध्ययन समितिले बुझाएको प्रतिवेदन ग्रहण गर्दै मन्त्री श्रेष्ठले यस्तो बताउनु भएको हो। उहाँले मुक्त कमैया हलिया कमलरी हरुवाको समस्यालाई सही ढंगबाट सम्बोधन गरी संविधानमा भएका र मौलिक हकको रूपमा रहेका अधिकार कार्यान्वयन गर्न प्रतिबद्ध रहेको पनि बताउनु भयो। उहाँले सरकारले वास्तविक भूमिहीनको पहिचान गरेर जग्गा धनी प्रमाणपत्र वितरण गर्न राष्ट्रिय भूमि आयोग गठन गरेको बताउनु भयो। यो समस्यालाई कमैया हलिया कमलरी हरुवा चरुवाको समस्यालाई सही ढंगबाट सम्बोधन गरेर संविधानमा लिपिबद्ध भएका उनीहरूका अधिकारलाई चाहिँ यो उपभोग गर्ने अथवा त्यो अधिकार भनेको मौलिक हकको रूपमा जे रहेको छ त्यो नैसर्गिक मानव अधिकार हो भन्ने हिसाबबाट यसलाई व्यवस्थित गर्ने र कार्यान्वयन गर्ने कुरामा मन्त्रालय प्रतिबद्ध छ। मन्त्री श्रेष्ठले राष्ट्रिय भूमि आयोगबाट पूर्जा वितरण गर्ने क्रममा सरकारले पहिलो प्राथमिकता भूमिहीन दलितलाई दिएको बताउनु भयो। उहाँले सरकारले संविधानमा व्यवस्था भएका कुरालाई व्यवहारमा कार्यान्वयन गर्ने बताउनु भयो। अब पालो बिजनेस न्यूजको। चालू आर्थिक वर्ष 2078-79 को पहिलो 9 महिनामा साउनदेखि चैतसम्म निर्यातमा वृद्धि भएको छ। भन्सार विभागले सार्वजनिक गरेको चैत मसान्तसम्मको तथ्याङ्क अनुसार 69.44% स्वदेशी वस्तुको निर्यातमा वृद्धि भएको हो। विभागको तथ्याङ्क अनुसार 9 महिनामा 1,60,57,करोड 29 लाख बराबरको स्वदेशी वस्तुको निर्यात भएको छ। गएको आर्थिक वर्षको त्यही अवधिमा नेपालबाट 94,76,71,71 लाख बराबरको सामान निर्यात भएको थियो। चालू आर्थिक वर्षको 9 महिनामा निर्यातसँगै आयातमा समेत वृद्धि भएको छ। 9 महिनामा 31.97% आयातमा वृद्धि हुँदै 14,66,66,20 लाख भन्दा बढीको आयात भएको छ। तथ्याङ्क अनुसार गएको आर्थिक वर्षको त्यही अवधिमा 11,11,39,54 लाख भन्दा बढीको आयात भएको थियो। अब पालो इन्टरनेशनल न्यूजको। अफगानिस्तानमा भएका 2 विस्फोटमा परि कम्तीमा 15 जनाको मृत्यु भएको छ अनि 40 भन्दा बढी घाइते भएका छन्।
पहिलो विस्फोट सिया समुदायको सबैभन्दा ठूलो मस्जिद मध्ये एक मजार ए शरीफको एक सिया मस्जिद नजिक भएको थियो। त्यहाँ कम्तीमा 11 जनाको मृत्यु भएको र 30 जनाभन्दा बढी घाइते भएका स्थानीय समाचार संस्थालाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। दोस्रो विस्फोट कुन्दुज शहरको एक प्रहरी चौकी नजिकै भएको थियो। प्रहरी प्रवक्ताका अनुसार विस्फोटमा 4 जनाको मृत्यु भएको छ भने 18 जना घाइते भएका छन्। बीबीसीका अनुसार अफगानिस्तानमा इस्लामिक स्टेट सहित अन्य सुन्नी चरमपन्थी संगठनहरूले अक्सर शिया समुदायलाई निराशा बनाउने गरेका छन्। भारतमा सुरक्षाकर्मी र आतंककारी बीच झडप हुँदा 7 जनाको मृत्यु भएको छ भने 4 जना घाइते भएका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी जम्मू कश्मीरको भ्रमणमा जाने तयारी भइरहेका बेला आज बिहान कश्मीर उपत्यकामा सुरक्षाकर्मी र आतंककारीहरूबीच झडप भएको हो। झडपमा अहिलेसम्म 2 जना सुरक्षाकर्मीको मृत्यु भएको छ भने 4 जना घाइते भएका छन्। झडपमा 5 जना आतंककारीहरूको मृत्यु भएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। जम्मूका अतिरिक्त प्रहरी महानिर्देशक मुकेश सिंहले उक्त क्षेत्रमा शुक्रबार बिहान 4 बजेदेखि मुठभेड भएको बताएका छन्। प्रधानमन्त्री नरेन्द्र मोदीको आगामी आइतबार जम्मू कश्मीरको भ्रमणमा जाने कार्यक्रम तय भएको छ। भारतको जम्मू कश्मीरलाई स्वायत्त राज्यको मान्यता दिँदै संवैधानिक व्यवस्था खारेज गरेपछि प्रधानमन्त्री मोदी पहिलो पटक कश्मीर जान लागेका हुन्। अब पालो स्पोर्ट्स न्यूजको। राजनैतिक खिचातानी तथा नियुक्ति र बर्खास्ती प्रकरणका कारण 3 वर्षदेखि हुन नसकेको राष्ट्रिय खेलकुद परिषद राखेपको बोर्ड बैठक बसेको छ। सदस्य सचिव टंकलाल घिसिङको प्रस्तावमा युवा तथा खेलकुद मन्त्री महेश्वर महतराजले आजको लागि बोर्ड बैठक बोलाएका थिए। सिंहदरबार स्थित खेलकुद मन्त्रालयको सभाहालमा बसेको राष्ट्रिय खेलकुद परिषद बोर्ड बैठकमा 9औं राष्ट्रिय खेलकुद र चीनमा हुने 19औं एसियन गेम्स विषयमा छलफल भएको छ। मन्त्री परिषदको बैठकले यसअघि नै 9औं राष्ट्रिय खेलकुद जेठ 22 देखि 28 सम्म गण्डकी प्रदेशमा आयोजना गर्ने निर्णय गरेको भए पनि उक्त मितिमा आयोजना खेल नहुने निश्चित भएको छ। सिङ्गो खेलकर्मीहरू जसले 9 राष्ट्रिय खेलकुद कहिले हुन्छ भनेर क्वेसन गरिराखेको थियो, यो प्रश्नको जवाफ आज हामीसँग भएको छ। यसलाई क्रियान्वयन गर्नुपर्ने एउटा गम्भीर खालको एउटा जिम्मेवारीले हामीलाई थिचिएको छ र यो जिम्मेवारीलाई पूर्ण रूपले कार्यान्वयन गर्ने प्रतिबद्धता परिषदको बैठकले व्यक्त गरेको छ। त्यस्तै चीनको हुङझौमा हुने 19औं संस्करणको एसियाली खेलकुदमा नेपालले 23 खेलमा सहभागिता जनाउने निर्णय भएको छ। राष्ट्रिय खेलकुद परिषद राखेपको बोर्ड बैठकले एसियाडका लागि सहभागी खेल संख्या समेत निर्धारण गरेको छ। अध्ययन गरेर एउटा प्रतिवेदन पेश गरेको छ, चाहे 9 को सन्दर्भमा चाहे 19औं, यी दुईटैको सन्दर्भमा। 9 को सन्दर्भमा पेश गरेको उहाँले के हो भने 35वटा खेलहरू जो छ त्यसलाई यथावत राख्ने, अर्को एउटा खेल रग्बी थप गर्ने, त्यसका निमित्त आधार भनेको 7औं विगतमा भएको 7औं राष्ट्रिय खेलकुद प्रतियोगितामा यो प्रदर्शनी खेलको रूपमा यसले स्थान पाइसकेको र यसलाई एक स्टेप अपग्रेड गर्नका लागि यो ग्रेजुअली नै यसको चाहिँ एउटा अपग्रेड भइराखेको छ र त्यसलाई अपग्रेड गरिनुपर्छ र म्याच पछिल्लो चरण यसको टुर्नामेन्ट पनि भइराखेको कारणले एउटा त्यो थपिएको छ। त्यसो त राखेपको बोर्ड बैठक 3 वर्षपछि बसेको हो। यसअघि अन्तिम पटक राखेपको बोर्ड बैठक 2076 को सुरुवातमा बसेको थियो भने 2077 असारमा राष्ट्रिय खेलकुद विकास ऐन लागू पछिको यो पहिलो बोर्ड बैठक हो। 2077 असारमा राष्ट्रिय खेलकुद विकास ऐन लागू भए ता बैठक बस्न नसक्दा राखेप नेतृत्वको आलोचना भइरहेको थियो। तत्कालीन सदस्य सचिव रमेश कुमार सिलवाललाई ऐन अनुसार राखेप बोर्ड बैठक नबोलाएको भन्दै सरकारले गत कार्तिक 1 गते बर्खास्त गरेको थियो। राखेपको बोर्ड बैठक 2075 चैत्र 15 गते यता बस्न सकेको थिएन। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा कबीर सिंह ठकुरीका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ। नेपाल क्रिकेट संघ ज्ञानले जिम्बाब्वे विरुद्धको 1 दिवसीय र टी20 श्रृङ्खलाका लागि 23 सदस्यीय राष्ट्रिय टोलीको घोषणा गरेको छ। आज घोषणा गरिएको नयाँ टोलीमा सुनिल धमला लामो समयपछि टोलीमा फर्केका छन् भने विनोद भण्डारीले पनि टिममा पुनरागमन गरेका छन्। अन्डर 19 टोलीका अलराउन्डर बसिर
अहमदले पहिलो पटक सिनियर टिममा स्थान बनाएका छन्। नेपाल र जिम्बाब्वे ए टिम बीच 3 एक दिवसीय र 3 टी20 खेल हुनेछ। 17 वैशाखदेखि 1 दिवसीय श्रृङ्खला सुरु हुनेछ। पहिलो खेल 17 गते, दोस्रो खेल 19 गते र तेस्रो खेल 21 गते हुनेछ। यस्तै टी20 श्रृङ्खलाको पहिलो खेल 23 गते, दोस्रो खेल 24 गते र तेस्रो खेल 26 गते हुनेछ। जिम्बाब्वे एले नेपाल भ्रमणका लागि बिहीबार टोली घोषणा गरिसकेको छ। जिम्बाब्वे ए टोली अप्रिल 28 मा नेपाल आउनेछ। ग्लोबल न्यूजको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। स्थानीय चुनावका लागि एमालेको घोषणापत्र सार्वजनिक। शहरमा रेल र ठूला नदीमा जहाज सञ्चालन गर्ने प्रतिबद्धता। नेपाल कम्युनिस्ट पार्टी स्थापना दिवस मनाइयो। नेताहरूले गरे एक अर्काको आलोचना। ध्रुवीकरणको आवश्यकता महसुस। नेपाल भ्रमणमा रहेका विश्व स्वास्थ्य संगठन प्रमुख भेटघाटमा व्यस्त। आज ललितपुरमा खोप केन्द्र अवलोकन। अफगानिस्तानका 2 शहरमा श्रृङ्खलाबद्ध बम विस्फोट। कम्तीमा 15 जनाको मृत्यु, 50 जना घाइते। र 3 वर्षपछि बस्यो राखे बोर्डको बैठक। 19औं एसियाली खेलकुदमा नेपालले 30 खेलमा सहभागिता जनाउने। ग्लोबल न्यूज र हिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।